चाँडै पाउनुपर्छ, किनभने यो अलिकति हिजोबेलका भत्किएको अहिलेसम्म चाहिँ त्यो नबन्नु चाहिँ अलिकति हास्यास्पद कुरा हो। सडक बिहाले सक्दिनँ भनौँ भने बालनसाले गर्नु मलाई विश्वास छ। मेयर साहब एकदम राम्रो मान्छे, सक्षम मान्छे, उहाँ जस्ता मेयर जस्ता तिन चारजना नेता देशमा भयो भने देश राम्रोसँग बन्छ। यो भाषिन्दा म यहीँ हुन्छु, बेलुका त्यही 6:30 बजेतिर भाँसेको छ। एउटा रातो कार पनि झन् डुब्नु लागेको थियो, त्यो हामी 4-5 जना मिलेर थेलेर निकालिदियो। होइन गुरुको तर्फबाट मैले बालिन्सालाई सधैँभरि स्यालुट गर्छु, उहाँप्रति मेरो श्रद्धा भाव छ। वाल कसरी फुटेको भने प्रेस पानी पर्यो, प्रेस पानी पर्दाखेरि त्यो छालले चाहिँ त्यो वाललाई चाहिँ धकल्दियो क्या। बालिन नगरेको होइन, बालिनलाई चाहिँ किन विरोधी गर्छ, यो पनि घर फर्काउनु पर्छ हो। यस्तै भएपछि घर यो बचिन्छ, त्यो घर खोला चाहिँ तल माथि घर भएपछि मान्छेलाई त दुर्घटना हुन्छ, बर्खासम्म त थाहा छ। डुब्दैन जसरी माछो भुँगरीमा परे पनि मर्दैन मुटुको माया जति टाढा गए पनि। कसैलाई लात हान्छ भनेदेखि त्यो आफै जान्छ खाल्टोमा, उतै खाल्टोमा जान्छ जान्छ। मौका पाउनुपर्छ, समय पाउनुपर्छ, गर्छन् अरूले भन्दा उनको विश्वास लाग्छ मलाई। अब सरकारको चरण लाफ्रा भए त हो नि, अब डेढ महिना भइसक्यो बनाउनु पर्दैन, आँखाले देखेर डेढ महिना भइसक्यो। हजुरको परिचय गराइदिनुस् गुरु। मेरो रामप्रसाद शर्मा हो। नाग पञ्चमी तपाईँ घर घरमा नाग लिएर हिँड्नु भएको छ होइन? नाग लिएर हिँडेको छु, हाम्रो परम्परा हिन्दू परम्परालाई कायम राख्नुपर्छ। हामी क्रिस्चियन होइनौँ, धर्मनिरपेक्ष हामी होइनौँ, हामी हिन्दू धर्मभित्रमा बसेको मान्छेले बाबुबाजे पिता पुर्खाले गरिआएको धर्मलाई हामीले कायम राख्नुपर्छ। बाबामा मर्दा क्रिया नगर्ने, कुनै देवता मठ मन्दिरमा गएर पूजाआजा नगर्ने, त्यो त मानवताको नाताले चाहिँ नि त्यो पृथ्वीमा जन्मिएको त उचितै भएन नि, हो कि भन्नु त। तपाईँ नागको पूजा गर्दै आउनु भएको छ, उता बाटो यत्रो भङ परेको छ, नगरपालिका बालेनको अफिस अगाडि के भन्नुहुन्छ? यो त अब के भन्छ, यो कसले बनाउनु पर्ने हो, यो सम्बन्धितले बनाउनु पर्ने, कसले बनाउनु त्यो मलाई थाहा भएन, जानकारी भएन। अब कसैले नसक्यो, हाम्रो बालेन्द्र शाहले गर्नुहुन्छ यो काम, बनाउनुहुन्छ उहाँले। कसैले सकेन भने मैले सकिनँ बाबी हो त तपाईँलाई जिम्मा दिएँ भनेर कसैले भन्छ निकायले, सम्बन्धित निकायले भने उहाँ अगाडि बढ्नुहुन्छ। भनेपछि कसैले चाहिँ नै सक्दिनँ भनेर हात उठायो भने सडक बिहाले सक्दिनँ भनौँ भने बालेन्द्रले मलाई विश्वास छ। कस्तो लाग्छ नाग पञ्चमीको दिनमा बताइदिनुहोस् उहाँ कस्तो लाग्छ, कस्तो खालको मान्छे बालेन्सा? मेयर साहब एकदम राम्रो मान्छे, सक्षम मान्छे, उहाँ जस्ता मेयर जस्ता तिन चारजना नेता देशमा भयो भने देश राम्रोसँग बन्छ। त्यति काम गर्न दिएन भने खुट्टा ताने भन्छ नि, हेर्नु त यत्रो मान्छे काम गर्छ, एउटा बहाना बाजी क्षेत्रीय कुरा छोड्नुहोस्, तपाईँहरू मिडियाहरूलाई म मान्छु, तपाईँहरू सबै मिडिया प्रत्येक मिडियालाई मान्छु, त्यो एउटा बहाना बाजी, म कुटिया जस्तो गर्छु तपाईँ रोको जस्तो गर्ने भने त्यही हो कि। आज बालनलाई त नागले जसरी नै डसेका डसै छन् नि त चारैतिर, त्यो काम गर्न त्यो गर्छन्, त्यो काम गर्नेलाई कहिले सुख शान्ति दिँदैनन्। उहाँले गरेको कति सपोर्टर्स पनि छन् बालन शाहको, कति विरोधी पनि छन्, तर के भनेदेखि हामीले चाहिँ बुझेअनुसार सपोर्टै हो, म चाहिँ सपोर्टै गर्छु। त्यो दसैँ पनि सपोर्टै हो है, त्यो दसैँको तरिकाले जसरी डसिरहेको छ नि त्यो पनि सपोर्ट होइन? दसैँ दसैँ तरिकाले सपोर्ट हुँदैन, त्यो दसैँ तरिकाले सपोर्ट भन्न मिल्दैन, काम गर्ने मान्छेलाई खुट्टा तान्नु भएन, त्यो मैले जाने कुरा होइन। यहाँ चाहिँ बालेन्स आएको अफिस अगाडि भन्दा नबना हो कि अब सडक बिहा आएर हेपे हो, सडक बिहाले जस्तो देख्यो नि हेपे पनि उहाँ लास्टमा मैले सकिनँ भनेर उसले हात जोड्यो भनेदेखि नगरपालिकाले गर्छ। के आशीर्वाद दिनुहुन्छ आज नाग पञ्चमीको दिन, उहाँलाई के सल्लाह सुझाव आशीर्वाद के छ तपाईँ गुरुको तर्फबाट? होइन गुरुको तर्फबाट मैले बालेन्सालाई सधैँभरि स्यालुट गर्छु, उहाँप्रति मेरो श्रद्धा भाव छ, उहाँ जस्तो मान्छे चाहिँ दुई चारवटा नेपालमा हुनुपर्छ। र कुलमान पनि एउटा वीर पुरुषै हो, कुलमानलाई पनि लात हान्ने निकाल्ने भन्ने कुरा आएर त सरकारले तपाईँलाई मैले लात हान्छु भनेर तपाईँलाई कहीँ हुन्छ, त्यो मिस्टेक पनि काट्नुहोस् है फेरि, होइन तपाईँलाई फेरि अनादर गरेँ होइन मैले। कसैले कसैलाई कसैलाई लात हान्छ भनेदेखि त्यो आफै जान्छ खाल्टोमा, उतै खाल्टोमा जान्छ जान्छ। भ्रष्टहरू बिना मतलब तपाईँलाई आक्षेप लगाएर तपाईँलाई मैले त यस्तो उस्तो भनेर तपाईँलाई गाली बेच मैले गरेँ भने नि त्यो खाल्टा पहिले म जान्छु, तपाईँ हेरिरहनुहुन्छ, ए ला मलाई गाली गर्दै थियो गएछ खाल्टा भन्नुहुन्छ, त्यति नै हो कुरो, त्यति हो मलाई लाग्यो अहिले। धन्यवाद। रामजुङ हो मेरो, रामचन्द्र पनि वनवासी, म कवि पनि हुँ। अनि यो बाटो चाहिँ अब अहिले खास भत्कियो, सरकारको गल्ती त छैन तर चाँडै बनाउनुपर्छ, किनभने यो अलिकति हिजोबेलका भत्किएको अहिलेसम्म चाहिँ त्यो नबन्नु चाहिँ अलिकति हास्यास्पद कुरा हो। त्यो बालनको कुरा त होइन, बालनको न्यु पारे अरूले गरे होला सायद, बालन त गरिब मान्छे हो, राम्रो मान्छे हो, होइन सक्छ, अब कसैको चाहिँ घुसपेटी हुनसक्छ। अनि जे भए पनि अब हाम्रो यहाँ त यस्तो छ भने हाम्रो चाहिँ दुर्गम जिल्लाहरूमा कस्तो होला, नेपाल प्राकृतिक दृष्टिकोण यसै गरी त्यो राम्रो छ,
तर यसलाई मरुभूमि बनाकरण बनाइदिएको छ। विदेशमा चाहिँ त्यो मरुभूमिलाई स्वर्ग जस्तै बनाएको छन् त्यहाँ विकास प्रविधिले गर्दा। यहाँ चाहिँ यहाँ चाहिँ महानगरपालिका मात्रै राम्रो भएको छ, अरू अरू ठाउँमा मैले देख्दाखेरि जब हालिन आएँ उनले राम्रो बनाए, ठाउँ ठाउँमा पहिलाको भन्दा राम्रो बनाएका छन्। सडकहरूमा फराकिला भएका छन् अनि त्यसपछि राम्रो सफा सुगहरू भएको छ, अनि ठाउँ ठाउँमा अलिकति हामीले देखेको चाहिँ त्यही हो। कविता जाफ न त तपाईँको होइन, यता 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 यतापट्टि राम्रो गर्नेको लागि एउटा कविता जाफ न त मेरो ए होइन, त्यो त मेरो त्यो मैले तयार पारेको छैन। ठिक छ, अहिले समाज परिवर्तनका लागि केही कविता त होला नि? ए होइन, समाज त परिवर्तन हुनुपर्छ, सत्ता पनि परिवर्तन हुनुपर्छ, युवाले थाहा पाउनुपर्छ बुढाहरूको अब पालो छैन। म बुढो मान्छे हो तर बुढाहरूको पालो छैन, किनभने युवाहरू नायक भन्दैन मेरो विचारमा। हो त नि, युवाले गर्नुपर्छ, अब युवाहरूको पालो हो, युवाहरू थन्किएर बसेका छन्, पेलिएका छन्, तर बुढाहरूले चाहिँ त्यो वास्ता गरेका छन्, आफै कुर्चो बुढी गरेर भगाएर ओढेर चाहिँ ओढिरहेको छ। डुब्दैन जसरी माछो भुमरीमा परे पनि मर्दैन मुटुको माया जति टाढा गए पनि। अर्को चाहिँ हिराको हार मिल्काई तुच्छ दर्शन ढुङ्गोमा, मोहित हुने मान्छेले मानिस कहिले पुग्दैन टुङ्गोमा। होइन अब त्यो त परिबन्ध त्यस्तो भएको सन्जोग होइन होइन, त्यो होइन, म त धेरै टाढाको टाढाको मान्छे, लम्जुङको मान्छे, अनि यहाँ आउँदाखेरि अब अरूको कुरा सुनेर अब उनले गरेको काम त राम्रै गरे नि। काम हेर्दाखेरि अचम्मै लाग्छ होला, त्यही पऱ्यो उही राष्ट्रपतिमा आउनुपर्छ अब नेपालको। तपाईँ यो सिटीलाई पालेन सिटी भन्नुहुन्छ कि काठमाडौँ सिटी भन्नुहुन्छ? काठमाडौँ सिटी भन्छु नि, उनले गर्नुपर्ने धेरै कामहरू छन् पुरा भएको छैन, उनले समय पाउनुपर्छ, मौका पाउनुपर्छ, समय पाउनुपर्छ, गर्छन् अरूले भन्दा उनको विश्वास लाग्छ मलाई, त्यति हो। देश विकास गर्न छोडेर बालनसँग कुलमानसँग लडे छ नि त हाम्रो प्रधानमन्त्री। अब त्यो त स्वार्थ होला, त्यसमा सत्तामा टिकिराख्ने स्वार्थ होला। के भन्नुहुन्छ त प्रधानमन्त्रीज्यूलाई? उहाँलाई चाहिँ युवाहरूको मागतर्फ ध्यान दिन म आग्रह गर्छु। प्रयास भयो तर वरिपरिका मान्छेहरूले कस्तो सल्लाह दिएका छन् त्यही होला। यो बङ्गलादेशको राजनीतिक घटनाक्रमले नेपाललाई केही सन्देश दिन्छ? त्यो त असर त पारिहाल्छ नि, त्यहाँका मान्छे अलिक के भने त्यहाँ युवा धेरै छन्, त्यहाँ 20 करोड जनसङ्ख्या छ, त्यहाँ अलिकति जुरमा रहेछन्। हाम्रो यहाँ चाहिँ युवा त्यही लहटिसक्यो विदेश, अनि के पार हुने? अब पढे लेखेका सबै युवा विदेशमा गएछन्, नेपाल कसले विकास गर्ने? नेपालमा चाहिँ ती बुढाबुढीहरूलाई ती लुडा लङ्गडा तल आयो अनि अँठ्यायो अनि शासन गर्यो, त्यही हो नि। नेपालमा नि बङ्गलादेशमै बनाउनु पर्छ भन्छ नि त, यहाँ बङ्गलादेश बनाउनु पर्छ होइन, जस्तै लखेट्नु पर्छ यी बुढाहरूलाई, भ्रष्टहरूलाई, दलालहरूलाई भन्ने कुरा। उहाँले त्यो देखेर सिक्नु पऱ्यो नि अब पाठ, त्यो हाम्रो नेपालीहरूको लेखेने त्यो संस्कार संस्कृति छैन, तिनीहरू जस्तो हामी मूर्ख पनि होइन, हो हामी चाहिँ अलिकति विभिन्न संस्कृति संस्कार जातिपाति मिलेर बसेको देश हो यो, हामी त्यस्तो तिनीहरू जस्तो उग्रवादी चाहिँ होइन हामी, तर उनीहरूले त्यो नेताहरूले विचार गर्नुपर्छ, उनीहरूले अब समयको माग हेरेर अनि छिमेकी देशको माग हेरेर अनि सचिनु पर्यो। तपाईँ यहीँ हुनुहुन्थ्यो यो सडक भासिँदा? म यहीँ यो बिल्डिङको सेक्रेटरी हो, यो यो भासिँदा म यहीँ हुन्छु, बेलुका त्यही 6:30 बजीतिर भासिएको छ। एउटा रातो कार पनि झन् डुब्नु लागेको थियो, त्यो हामी 4-5 जना मिलेर थेलेर निकालिदियो, बाइक चाहिँ बचिहाल्यो। त्यहाँबाट चाहिँ यो खाल्टो चाहिँ अलिक गहिरै छ, लगभग 10-15 फिटको खाल्टो छ, तल खोला थियो, माथि बाटो भयो। त्यो बाटो किनभने त्यो वाल कसरी फुटेको भने प्रेस पानी पर्यो, प्रेस पानी पर्दाखेरि त्यो छालले चाहिँ त्यो वाललाई चाहिँ ढकलिदियो क्या, ढकलिँदाखेरि त्यसको चाहिँ अलिकति कमजोरी भयो, कमजोरी भएपछि पानी निस्कनु थाल्यो, त्यो खोलाको पानी यो भैसा भाषा ठाउँमा पानी निस्कनु थाल्यो। अनि मैले चाहिँ के सोचेको छ भने यो अहिले हुँदैन, यसमा चाहिँ कसो छ भने सदा विवाहले कति भनौँ अब आफै इन्जर बन्ने हो कि अब मान्छेलाई इन्जर बनाउने, त्यो वाल नभर्किन्जेलसम्म चाहिँ वास्ता गरेन, खालि त्यही हो, माटो पुर्याएछ पुर्याएछ, 2 साबेल माटो हाल्यो अनि त्यो टाइट भयो, गाडी हिँडेको छ हिँडेको छ, फेरि बेलुका पानी पर्यो, गइरहेको छ गइरहेको छ, बिहान आउँछ माटो पुर्छ,
यस्तो ताल त भएन। भनेपछि तपाईँहरूको आँखै अगाडि यो भाँसियो? आँखै अगाडि भाँसियो। म जहिले पनि देखिरहेको छु, यो डेढ महिना जल त लगभग भइसक्यो। टुकुचा खोला हो यो, पहिले खोल्दा खोल्दै रोकिएको काम हो होइन? यो पहिले बालनलाई खोल्न दिएको थियो, बनाउन दिएको थियो भने यस्तो हुन्थ्यो होला? अब यो टुकुचा खोलामा के गर्नुपर्छ भने, अब बालनले त गरेको हो नि, बालनले नगरेको होइन। बालनलाई त किन विरोधी गर्छ? यो पनि घर फर्काउनु पर्छ हो। यस्तै भएपछि घर यो बचिन्छ, त्यो घर खोला चाहिँ तल माथि घर भएपछि मान्छेलाई त दुर्घटना हुन्छ। बर्खासम्म त थाहा छ, नेपालभरि हरि चाहिँ मान्छेले थाहा छ यस्तो बर्खामा यस्तो हुन्छ भनेर। त्यो मान्छेले किन नबुझेको, अद्भुत भन्ने किन नबुझेको हो? यो बुझ्नु पर्यो। अब सडक विभागले पनि कसरी बुझ्नु पर्यो? सडक विभागको विचारमा चाहिँ अब दुई चार दिन तारौँला, यो बर्खा तारौँला, अनि हिउँदोमा चाहिँ बनाउँला भन्ने सुरु होला सडक विभागको काम। त गर्नु पर्यो नि, गर्नलाई पनि नदिने अनि आफू पनि नगर्ने भने विभाग त झन् चल्छ। भनेपछि यो सडक विभागको चरम लापरवाही नै हो त यो? अब सडक विभागको चरम लापरवाही त हो नि। अब डेढ महिना भइसक्यो बनाउनु पर्दैन, आँखाले देखेर डेढ महिना भइसक्यो। त्यो एक दुई दिन भए पो हो, हामीले पनि होला एक दुई दिन अब पछि बनाउला। डेढ महिना यो भाँसिएको छ, भाँसिएको जुन दिन यहाँ मान्छे दुर्घटना हुन्छ नि त, त्यो बेला त मान्छे दुर्घटना हुँदाखेरि अनि आन्दोलन चल्ला कि सडक विभागको आन्दोलन चल्ला कि न, अब जस्तै नगरपालिकाको आन्दोलन चल्ला कि नगरपालिका छेउकै नजिकै छ यो एरिया, त किन यसरी हेरिरहेको? त्यो दुई चार साबेल राखेर माटो पुरेर मात्रै हुँदैन। अनि त्यसरी सडक विभागले हेर्ने भयो भने त्यता त अब डेन्जर खोला हो त यो। अब गर्नुपर्ने सडक विभाग हो, हामीले जे छ सडक विभागले एउटा लास्ट क्वेसन दिन्छु होइन, लास्ट क्वेसन दिन्छु। अब यो दसैँ अगाडि चाँडै नै चाँडै यो बाटो निर्माण हुनुपर्छ। दसैँ अगाडि नै गरेन भने यो वर्षन लाग्यो भने यसमा आन्दोलन चल्छ, मान्छे मरेपछि आन्दोलन चल्छ। मान्छे नमन्जेलसम्म यो वास्तै छैन, वास्तै छैन। डेढ महिना भइसकेपछि त गर्नु पर्दैन यो, के आँखाले हेरिराख्ने? त्यही भएर दुई दुई साबेल राख्यो, अब दुईजना आमाहरू आउँछ अनि एउटा बुढा बा आउँछ, अट्ठाइस वर्षसम्म काम गर्यो, अहिलेसम्म पेन्सन पाएको छैन त्यो बुढोको। मलाई अस्ति भन्यो, हेर्नु बाबु 28 महिना भइसक्यो यो काम गरेको, अहिलेसम्म मेरो पेन्सन पाएको छैन। बिचरा आज भोलि तपाईँ भट्टा खाएर बस्नु पऱ्यो, बुढाबा के कारणले आउनु भएको, तपाईँको रहर हो कि खुसी हो कि दुःखले हो कि भनेर मैले त्यत्रो भन्यो बुढाबालाई। के गर्नु बाबु, अब 28 महिना भइसक्यो जारी खाएको, ड्युटी साबेल भए पनि हालौँलाई, अब के गर्नु भनेर भन्थ्यो। यहाँ त अब ठुल्ठुला घरहरू पनि जोखिममा देखियो त होइन? अब त यो ठुल्ठुला होइन, यो भडक र अशोकसम्म त यो बर्खा लागिरहन्छ त यो, किन नलाग्नु? यो बर्खा भनेको चाहिँ त अब सानो ठुलो होइन नि, कति कति बारी पहिरो आएर कति कति टिर्सोमा नदीमा त गाडी खसिसक्यो। अब भनौँ वास्तविक मेरो घर चाहिँ माथि, अब त्यही मेरो घरको तलपट्टि अस्ति अलिकति पहिरो आएर मान्छे मर्यो, हाम्रो इचङ्ग कार्यालयमा, हाम्रो ओडा कार्यालयमा त्यहाँ मरिसक्यो। त्यस्तो त्यति त भइसकेपछि अब यस्तो बाटो गाडी गुड्ने ठाउँमा जाम जाम हुने, फेरि ट्राफिकलाई दुःख, सबैलाई दुःख नि। अब पार्किङ हतपति छैन, कहाँ रोक्ने? अब नगरपालिका उठाउँछ भनेर डराइ डराइ यहाँ पनि आएर पार्किङ गर्छ, हामी राखिदिन्छु, हामी पैसा लिँदैन पार्किङको, कस्टमर आउँछ। ल हस् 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 धन्यवाद तपाईँ।